म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी तपाईँले एमसिसीको बारेमा बोल्दिनुपर्छ। यस मुलुकको एक छताक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन् जुनसुकै नेपालीले पनि, यो पवित्र भूमि बचाउनको लागि हामी ज्यानको आहुति दिन पनि तयार छौं। नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसीले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नु पर्यो? यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने? जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले, आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। जबरदार एमसिसी पास गराउने कोसिस गर्नुभयो भने, कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कसै कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्ने हुनै सक्दैन। आज हामी जान्न चाहन्छौँ एमसिसीको विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसिसीका नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। आज जति माइतीघर मण्डलमा आउनु भएको छ, असङ्ख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एमसिसीको विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरू जो एमसिसीको विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, एमसिसीको विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। म आज एमसिसी किन खराब छ, एमसिसी किन राष्ट्रघाती छ र एमसिसीले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एमसिसीमा हेर्दाखेरि आजसम्म 50 देशमा एमसिसी प्रोजेक्टहरू लागू भएका छन्। 50 देशमध्ये 2005 2015 एमसिसीका 44 प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 2020 जम्मा 8 देशमा मात्रै एमसिसीको प्रोजेक्ट बने, त्यसमध्ये नेपालमा एमसिसीको प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसिसीको प्रोजेक्ट खारेज गरिएको छ, सेनेगलमा एमसिसीको प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 2020 किन 8 मात्रै सम्झौताहरू भए र 2006 2015 किन 44 भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008 2006 2015 दुनियाँभरि लागू भएका एमसिसीको अनुभवले के प्रश्न पार्यो भने, एमसिसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसिसीका प्रोजेक्टहरू बनाइए 8 मात्रै प्रोजेक्ट बनेका छन् र 2020 पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एमसिसी खारेज गरेको छ, त्यस्तै अरू केही देशहरूमा पनि एमसिसी खारेज भएको छ र आज नेपालमा एमसिसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसिसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसिसीको प्रस्तावनामा लेखिएको छ कि एमसिसीको बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसिसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ, यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसिसीको प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा
झूठ कुरा लेख्नुभयो यसले तपाईको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु किन हामी नेपाली नागरिकहरूलाई छल्यो ढाकियो किन ढाक्नु पर्यो यसको आवश्यकता के पर्यो आज हामी जान्न चाहन्छौँ एमसिसीको विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ एमसिसीका नराम्रा कुरा के हुन् राम्रा कुरा के हुन् यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ त्यसैले नेपालका लागि नेपालीले भनेको छ जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो त्यसरी नै नेपालमा पनि एमसिसीका विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसिसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस् यदि हामीले ओली सरकारलाई पनि यही भनेको थियौँ तपाईँ एउटा आयोग बनाउनुहोस् तर ओली सरकारले बनाउन सकेन किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो आज देउबाजी आउनु भएको छ देउबाजीलाई पनि हामी त्यही भन्छौँ यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसिसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस् म त्यसरी नै भन्न चाहन्छु एमसिसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो रातबाटदेखि लिएर बुटोल हुँदै सुरौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय विशेषज्ञता भएको निकाय कुन हो नेपाल विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन यस पछाडिको षड्यन्त्र के हो म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो यसको अन्तर्वस्तु के हो कुलमानजी तपाईँले एमसिसीको बारेमा बोलिदिनुपर्छ किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ एमसिसीको प्रोजेक्ट बनिसके पछाडि ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ त्यसैले यिनै नेताहरू र एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि त्यो $500 मिलियनको प्रोजेक्ट बनाइदिएछ यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ अर्को मुद्दा म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ तर म तपाईँ देउबाजीलाई तपाईँ ओलीजीलाई प्रचण्डजीलाई माधवजीलाई यस्तै अनेक अरूजीहरूलाई पनि म भन्न चाहन्छु जसले यो संविधान बनाउनु भयो तपाईँले यो संविधानभन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर अर्थात् नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसीले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नु पर्यो यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो तपाईँलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ संविधान म भन्न चाहन्छु एमसिसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ म भन्छु यो प्रावधान राष्ट्रघाती हो त्यति मात्र होइन विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरकार हुँदैन तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राख्यो हामीलाई जान्ने अधिकार छ त्यति मात्र होइन यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी के ठानियो
भारतलाई किन बीचमा राख्यो? हामी भारत विरोधी होइनौ, हामी मित्र राष्ट्रलाई सम्मान गरेर जान्दछौ। के त तीनटा देशको बीचको सम्झौता बनाइयोस्? यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बीचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? पृथ्वी नारायण शाह, विजयनगरजी, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसिसी पास गर्न आतुर भएको छ। बालकृष्ण देउपाले हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतीश कार्की, नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार, तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार, एमसिसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीरङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपाली पनि हाम्रो लागि प्यारो छ। र यो एमसिसीको सबैभन्दा खतरनाक पक्ष भनेको, एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जो जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ। र यो मुलुकमा हिन्दू धर्मको, हाम्रो सभ्यताको विरुद्धमा एमसिसीमा काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठानुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपाली पना, नेपाल बाद, पृथ्वी पद र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसिसी त्यही दिन खारेज गर्नेछौँ। अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसिसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो, जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद। आगे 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 जागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइती घर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर राम प्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपति ज्यू, यस मुलुकका प्रधानमन्त्री ज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदी ज्यू, नरेन्द्र मोदी ज्यू, मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङ ज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन, प्रेसिडेन्ट जो बाइडेन ज्यू, सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ, त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो,
अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नुपर्थ्यो होला अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नुपर्थ्यो होला, तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले, आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ, र त्यसको सच्चा डक्टर भनेको त्यसको सच्चा डक्टर भनेको देशका नागरिकहरू देशवासीहरू नै हुन्, ती चाहिँ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन काँधमा काँध मिलाउन आएको अगर आयो। हामीलाई अमेरिकाले हामी अमेरिकालाई अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन, त्यहाँका नागरिकहरूलाई म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ, उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो त्यो पैसा, हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन, तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ, यो कन्डिसन छ। हाम्रो संसदभन्दा पनि माथि अर्को संसद जस्तो अर्को गभर्मेन्ट जस्तो हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्, जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाएँ हो एमबिबिएस, त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो, अहिले म बर्दिवाससम्म राम्रो बाटो युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु, यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा त्यो पनि जापानले बनाइदिएको, यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ, अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले संसारभरिका नागरिकहरूले नेपाललाई असाध्य माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, यो दिव्य भूमि हो भनेर, भगवान् बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्य मिलनसार मान्छे यहीँ, आवश्यक पर मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा, र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस् हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्, कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्ने हुँदैन। ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्ने यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्टभन्दा माथि अरू कसैले कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्य हुन्छ त? हामीलाई त्यो मान्य हुनै सक्दैन।